नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्री काजी गुरुङ। साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा महत्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय उत्पादन र रोजगारीलाई केन्द्रमा राखेर नीति तथा योजनाहरू ल्याइने। अर्थतन्त्रको सुधारका लागि राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता। अर्थतन्त्रलाई गति दिन सबै दलको साझा दृष्टिकोण बन्न जरुरी रहेको अर्थमन्त्रीको भनाई। नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा पुस्तक पसलहरूमा भिड। पसलेहरूले पुस्तकको मूल्य अनियमित ढंगले असुलेको अभिभावकहरूको गुनासो। मापदण्ड विपरीत कार्य गर्ने स्वास्थ्य संस्थालाई दण्डित गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। बिरामी बडापत्र अस्पतालको अग्रभागमा देखिने गरी राख्न निर्देशन। भारतको छत्तीसगढ़ राज्यमा सुरक्षा कार्यवाहीबाट फर्कदै गरेको टोलीमाथि बम आक्रमण। 10 सुरक्षाकर्मी सहित 11 जनाको मृत्यु। र एससी प्रिमियर कपमा समूह बीबाट यूएई सेमिफाइनलमा साउदी अरेबियालाई 72 रनले पराजित गर्दै ओमान समूह ए को शीर्ष स्थानमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकासका सूचकाङ्क मध्ये खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी, समावेशीकरण, वातावरण संरक्षण र सामाजिक सुरक्षाको क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले राष्ट्रिय उत्पादन र रोजगारीलाई केन्द्रमा राख्ने गरी नीति, योजना र कार्यक्रम ल्याउन सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी पनि दिनुभयो। समष्टिगत आर्थिक परिसूचकहरूमा महत्वपूर्ण सुधार आएको भन्नुहुँदै प्रधानमन्त्रीले विदेशी मुद्राको सञ्चिति गुणात्मक रूपले बढ्नु, पर्यटक आगमन विप्रेषणमा वृद्धि हुनु, राजस्व संकलनमा सुधार हुनु, निजी क्षेत्रमा आशाको रक्त सञ्चार पैदा भएको बताउनुभयो। प्रधानमन्त्रीले अर्थतन्त्रलाई चलायमान बनाउन र उद्योग व्यवसायलाई संकटबाट जोगाउन रोकिएको घर जग्गा कारोबारलाई सञ्चालन गर्ने निर्णय भइसकेको उल्लेख गर्नुभयो। बैंकको ब्याज दर घटाउन आवश्यक पहल अगाडि बढ़िरहेको र शोधनान्तर सकारात्मक भएसँगै तरलता र ब्याज दरमा पनि क्रमिक सुधार हुँदै गएको बताउनुहुँदै उहाँले थप सुधारका लागि तत्काल केही महत्वपूर्ण कदम चालिने उल्लेख गर्नुभयो। सहकारी र लघु वित्त क्षेत्रमा देखिएको विश्वासको संकट निवारण गर्न, बचतकर्ताको निक्षेप सुरक्षित गर्न एवं पीड़ितहरूले न्याय पाउने व्यवस्थाका निम्ति एक उच्च स्तरीय अध्ययन कार्यदल निर्माण गर्न लागि पनि प्रधानमन्त्रीले जानकारी दिनुभयो। पुँजीगत खर्च बढ्न नसकेको र महत्वपूर्ण आयोजनाहरूको कार्यान्वयन सुस्त रहेको बारे हालै मेरो अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बसी पहिचान गरिएका समस्याहरूको उचित समाधानका लागि महत्वपूर्ण निर्णय गरिएको चाहिँ पक्कै पनि छ। मेरै अध्यक्षतामा बसेको दिगो विकास उच्च स्तरीय निर्देशक समितिको बैठकले दिगो विकासका लक्ष्य हासिल गर्ने नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने बारे पनि महत्वपूर्ण निर्णयहरू लिइएको छ। विगतका अनुभवहरूबाट सिक्दै राष्ट्रिय उत्पादन र रोजगारीलाई केन्द्रबिन्दुमा राखेर नीति, योजना र कार्यक्रम ल्याउन सरकारले आवश्यक गृह कार्य बढाइ पनि रहेको छ। प्रधानमन्त्रीले नेपालको संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको माध्यमबाट सुशासन, विकास र समृद्धि हासिल गरी स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्नु हाम्रो राष्ट्रिय कार्यभार भएको पनि बताउनुभयो। उहाँले सन् 2026 सम्म विकासशील मुलुकमा फड्को मार्न र सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न हाम्रो नीति र कार्यान्वयन दुवै पक्षमा गुणात्मक सुधार जरुरी भएको पनि उल्लेख गर्नुभयो। गणतन्त्रात्मक शासन प्रणालीको माध्यमबाट सुशासन, विकास र समृद्धि हासिल गरी स्वाधीन, समुन्नत एवं समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्नु हाम्रो राष्ट्रिय कार्यभार हो। सन् 2026 सम्म विकासशील मुलुकमा फड्को मार्न र सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न हाम्रो नीति र कार्यान्वयन दुवै पक्षमा गुणात्मक सुधार आवश्यक भएको छ।
प्रधानमन्त्री प्रचण्डले पूर्ण प्रेस स्वतन्त्रता सुनिश्चित गर्ने गरी संचार सम्बन्धी कानून बनाइदै गरेको बताउनुहुँदै कानूनको मस्यौदा बनाउँदा पत्रकारिता क्षेत्रलाई थप बलियो बनाउन प्रेस स्वतन्त्रता र पत्रकारको हित र मर्यादालाई ध्यान दिइनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। संवैधानिक परिषद सम्बन्धी विधेयक लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटवार्तामा उहाँहरूबीच संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गरेर संसद अधिवेशन छिट्टै अन्त्य गर्ने विषयमा छलफल भएको राष्ट्रिय सभाका अध्यक्षको सचिवालयले जानकारी दिएको छ। यसैगरी राष्ट्रिय सभाका अध्यक्षले रूसी संघीय संसदको माथिल्लो सदनको निमन्त्रणामा भएको भ्रमणबारे पनि प्रधानमन्त्रीलाई जानकारी गराउनुभयो। राष्ट्रिय सभा अध्यक्षले हालै रूसको भ्रमण गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चौतर्फी घेराबन्दीलाई तोडेर एमाले एक्लै अगाडि बढ़िरहेको बताउनु भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिकाले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले एमालेको ग्रासरूट अभियान मार्फत पार्टीलाई चलायमान बनाउन सबै कार्यकर्तालाई आग्रह गर्नुभयो। अर्को प्रसंगमा अध्यक्ष ओलीले नेकपा एमाले नै पहिचानलाई सबैभन्दा बढ़ी महत्व दिएको बताउनुभयो। मैले सुने अनुसार पहिचानको राजनीतिको विरोध गर्यौं हामीले। पहिचानको राजनीतिमा म भन्न चाहन्छु, म मेरो पार्टी नेकपा एमाले सबै जाति, सबै धर्म, सबै भाषा, सबै संस्कृतिको संरक्षण र विकास हुनुपर्छ भन्ने मान्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि ढुङ्गामुढा प्रहार गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। अध्यक्ष ओलीमाथि अभद्र व्यवहार गर्न खोज्ने मध्ये एकजनालाई पक्राउ गरिसकेको र बाँकीको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता खगेन्द्र रिजालले जानकारी दिनुभयो। बुद्ध शान्ति गाउँपालिका स्थित बुधबारेमा आज आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्न जाँदै गर्दा कोशी प्रदेश नामाकरणको विरोध गरिरहेका पहिचानवादीले उहाँमाथि आक्रमणको प्रयास भएको प्रवक्ता रिजालको भनाइ छ। कडा सुरक्षा घेरा बीचमा कार्यक्रमलाई सम्बोधन गरेर अध्यक्ष ओली त्यहाँबाट इलाम जानुभएको थियो। गण्डकी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखबाट आह्वान भइसकेको भए पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूले आफ्नो दलका शीर्ष नेताहरूको निर्णय कुर्ने भएका छन्। सरकारको नेतृत्वमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र गरी दुवै दलका नेताहरूले दावी गरिरहेको भए पनि केन्द्रीय सत्ता गठबन्धनको निर्णय अनुसार नै अघि बढ्ने नेताहरूले जानकारी दिनुभयो। 60 जना प्रदेश सभा सदस्य रहेको गण्डकी प्रदेशमा नेपाली कांग्रेस 27 सीट सहित सबैभन्दा ठूलो दलका रूपमा रहेको छ। बागमती प्रदेश मन्त्री परिषदको आज अपराह्न बसेको बैठकले हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकको मस्यौदा तयारीका लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि गरेको प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। बैठकले युवा वैज्ञानिक कोष सञ्चालन विधेयकको मस्यौदा तयारीको सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि गरेको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। राष्ट्रिय सभाको आजको बैठकले संसदीय सुनवाई समितिमा रहने राष्ट्रिय सभाका 3 जना सदस्यको नाम टुङ्गो लगाएको छ। बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले प्रस्ताव गर्नुभएको नामलाई सभाले अनुमोदन गरेको हो। नेकपा माओवादी केन्द्रका जगप्रसाद शर्मा, नेकपा एमालेका देवेन्द्र दाहाल र नेपाली कांग्रेसका रमेश जंग रायमाझी सुनवाई समितिमा रहने हुनुभएको छ। संघीय संसदका दुवै सदनको संयुक्त समितिको रूपमा रहने 15 सदस्यीय संसदीय सुनवाई समितिमा राष्ट्रिय सभाबाट 3 जना रहने व्यवस्था छ भने बाँकी सदस्य प्रतिनिधि सभाबाट रहनेछन्। प्रतिनिधि सभाबाट हालसम्म सदस्यहरू छनौट भइसकेको छैन। संवैधानिक पदहरूमा नियुक्तिका लागि संवैधानिक परिषदले सिफारिस गरेका उम्मेद्वारहरूसँग संसदीय सुनवाई विशेष समितिले सुनवाई गर्ने संवैधानिक व्यवस्था रहेको छ। बैठकमा अर्थतन्त्रको सुधारका लागि जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश भएको छ। सुदृढ अर्थतन्त्र निर्माणका लागि
अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति र योजना निर्माण गर्ने गरी प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको हो। प्रस्तावमाथि छलफल गर्दै सदस्यहरूले बढ्दो आर्थिक संकट समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। नयाँ बजेट मार्फत समस्या समाधानका लागि पहल गर्न सांसदहरूले सरकारहरूलाई सुझाव दिनुभयो। कम छ, यहाँहरूले चासो चिन्ता व्यक्त गर्नुभयो कि अब त तलब खुवाउने पैसै छैन रे, तलब भत्ता दिने पैसा छैन रे। त्यस्तो चाहिँ होइन। साधारण खर्चभित्र मान्यज्यूहरू तलब भत्ता त पर्छ, सामाजिक क्षेत्रमा जुन हामी खर्च गर्छौं, सामाजिक सुरक्षा, वृद्ध भत्ता लगायत यी तमाम खर्च पनि पर्छन्। त्यस्तै गरी चाहिँ स्वास्थ्य, शिक्षामा लगानी पनि पर्छ। त्यस्तै चाहिँ प्रदेशहरूलाई दिने कतिपय अनुदान पनि त्यो भित्र पर्छ। त्यसो हुनाले त्यो साधारण खर्च चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्चभन्दा ज्यादा र त्यस बाहेक यो राजस्व भन्दा ज्यादा देखियो। अवश्य पनि यो चाहिँ राम्रो कुरो होइन। कमसेकम साधारण खर्च त हामीले राजस्वले भ्याउनु पर्यो। त्यो भ्याउने बाटोतर्फ हामी चाहिँ सुरुवात बिस्तारै चाहिँ गर्छौं। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले समस्यामा रहेको अर्थतन्त्र सुधारका लागि सबै क्षेत्र र पक्षको सामूहिक प्रयास आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा पेश भएको अर्थतन्त्र सुधारबारे जरुरी सार्वजनिक महत्वको प्रस्तावको छलफलका क्रममा उठेका विषयमाथि जवाफ दिनुहुँदै अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र सुधार्न सरकारको प्रयास मात्र पर्याप्त नभएको बताउनु भएको हो। अर्थतन्त्रमा देखिएको समस्या अहिलेको सरकारले वा अघिल्ला सरकारले मात्रै सृजना गरेको समस्या नभई यो परिवेश कसरी विकास भयो र कहाँ सुधारको आवश्यकता छ भनेर सामूहिक रूपमा समाधानतर्फ जानुपर्ने अर्थमन्त्री महतको भनाइ छ। अर्थतन्त्रलाई गति दिनका लागि सरकार र बाहिर बसेका सबै दलको साझा दृष्टिकोण बन्न जरुरी रहेको उहाँले बताउनुभयो। अर्थतन्त्र सुधारका लागि सबै दल मिलेर साझा धारणा मार्फत अघि बढ्ने बारे नेतृत्व तहमा छलफल अगाडि बढ़िरहेको पनि उहाँले बताउनुभयो। मुलुकको अर्थतन्त्र सम्हाल्नै नसकिने गरी खराब अवस्थामा पुगि नसकेको अर्थमन्त्री महतको दावी छ। यो राजस्व एकदम कम छ। यहाँहरूले चासो चिन्ता व्यक्त गर्नुभयो कि अब त तलब खुवाउने पैसै छैन रे, तलब भत्ता दिने पैसा छैन रे। त्यस्तो चाहिँ होइन। साधारण खर्चभित्र मान्यज्यूहरू तलब भत्ता त पर्छ, सामाजिक क्षेत्रमा जुन हामी खर्च गर्छौं, सामाजिक सुरक्षा, वृद्ध भत्ता लगायत यी तमाम खर्च पनि पर्छन्। त्यस्तै गरी चाहिँ स्वास्थ्य, शिक्षामा लगानी पनि पर्छ। त्यस्तै चाहिँ प्रदेशहरूलाई दिने कतिपय अनुदान पनि त्यो भित्र पर्छ। त्यसो हुनाले त्यो साधारण खर्च चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्चभन्दा ज्यादा र त्यस बाहेक यो राजस्व भन्दा ज्यादा देखियो। अवश्य पनि यो चाहिँ राम्रो कुरो होइन। कमसेकम साधारण खर्च त हामीले राजस्वले भ्याउनु पर्यो। त्यो भ्याउने बाटोतर्फ हामी चाहिँ सुरुवात बिस्तारै चाहिँ गर्छौं। अर्थतन्त्रमा समस्याका चाङ रहेको र सबै समस्यालाई हटाउन केही समय लाग्ने र त्यसका लागि धैर्यताको आवश्यकता रहेको अर्थमन्त्री महतको भनाइ थियो। अहिले अर्थतन्त्रमा देखिएका दबाव र अप्ठ्यारा पहिलेको सरकारले भर्खरै सृजना गरेको वा योभन्दा अगाडिको सरकारले एकै वर्षमा सृजना गरेको समस्या नभई लामो समयदेखिका विभिन्न समस्या जोडिँदै आएर अहिलेको स्थिति बनेको उहाँले बताउनुभयो। उहाँले अर्थमन्त्रीको नाताले सरकारको तर्फबाट इमानदारीपूर्वक आफ्नो क्षमता, योग्यताले भ्याएसम्म देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। अहिले चाहिँ हाम्रो आर्थिक वृद्धि हामीले सोचे जस्तो नभए पनि धेरै खराब छैन। त्यस्तै गरी हाम्रो चाहिँ बाह्य संचिति राम्रो छ। हाम्रो खाली यो ब्याज दर ज्यादा हुनाले यो चाहिँ यो लगानी धेरै भइरहेको छैन। हाम्रो अर्थतन्त्रमा पुँजी प्रवाह भइरहेको छैन। सरकारी खर्च पनि प्रभावकारी ढंगबाट समयमा खर्च नहुनाले त्यसबाट पनि केही संकुचन आछ। यो चाहिँ हटाउनै नसक्ने, गर्नै नसक्ने काम होइन। गर्न सकिन्छ, हामी गर्छौं। मलाई चाहिँ राष्ट्र बैंकको पनि सहयोग चाहिन्छ। यहाँहरूले पनि भन्नु होला, उहाँहरूलाई मैले भने छु, गर्छु भन्नुभएको छ। गर्छु भनेपछि विश्वास गर्नु पर्यो। तर धेरै पर्खिने समय छैन। हाम्रो यो सरकारी खर्चतर्फ पनि अब प्रभावकारिता वृद्धि गर्ने कुराहरूलाई चाहिँ हामी मध्यनजर राख्छौं।
अहिले नै सबै समस्या हटाएर सबै कुरा ठिक पार्ने दावी आफूले नगर्ने तर सबैको सहयोगबाट हरसम्भव प्रयास गर्ने अर्थमन्त्रीको भनाइ छ। पुँजीगत खर्च गर्ने क्षमता नबढ्नु, तरलता अभावका कारण ब्याजदर बढ्नु र आर्थिक वर्षको अन्तमा मात्रै खर्च गर्ने प्रवृत्ति कायमै रहनु जस्ता समस्या रहेको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। अब प्रतिनिधि सभा बैठकको प्रसंग। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्ति सुरक्षाको प्रत्याभूति गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको र त्यसमा कुनै पनि कमी कमजोरी हुन नदिने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाउनु भएको मुलुकको शान्ति सुरक्षा सम्बन्धी सवालहरूको जवाफमा उप प्रधानमन्त्री श्रेष्ठले शान्ति सुरक्षा खलबलाउने काममा संलग्न जो कोहीलाई पनि कानूनको दायरामा ल्याइने बताउनुभयो। बैठकमा उहाँले गैर कानूनी गतिविधि गर्ने छुट कोही कसैलाई पनि नभएको उल्लेख गर्नुभयो। अहिले नै पीडितहरूको उजुरी लिएर छानबिनको प्रक्रिया थाल्छ, त्यसको लागि केही टाइम लाग्छ। अनि आएको रिपोर्ट पूर्ण प्रतिवेदनलाई कुर्दै छैनौँ हामीले कुनै जिल्लामा आयोगले काम सकेपछि आंशिक प्रतिवेदन बुझाउन सक्ने प्रावधान राखिएको छ टिओरमा। त्यो आंशिक प्रतिवेदन सकेर जिल्लाको त्यो सम्बन्धी चाहिँ प्रतिवेदन दिन्छ र त्यहाँबाट हामी काम थाल्न सुरु गर्छौँ। यसरी हरेक कोणबाट कसरी छिटो कसरी चाहिँ गहिराइमा गएर यो समस्या समाधान गर्न पीडितलाई न्याय दिने भनेर खोजिएको छ। त्यसकारण यसलाई गहिराइमा गएर गम्भीरतापूर्वक आत्मसात गर्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु। आजको बैठकमा सांसदहरूले राजधानी काठमाडौँको कपनमा भाडा पसल सञ्चालन गर्दै आएकी नीरा पाण्डेको हत्या भएको धेरै दिन बितिसक्दा पनि सत्य तथ्य पत्ता लाग्न नसकेको, झापा जाने क्रममा एमाले अध्यक्ष केपी ओलीमाथि भएको अशोभनीय गतिविधिहरू लगायतका विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभाको आजको बैठकमा आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उक्त प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक यही वैशाख 15 गते दिउँसो 1 बजे बस्नेछ। प्रमुख तीन दलका शीर्ष नेताहरूको छलफलले संसदीय विषयगत समितिहरूको नेतृत्वका बारेमा सहमति गरेको भए पनि समितिहरू भने गठन हुन सकेको छैन। सत्तापक्षीय दलले समितिमा रहने सदस्यको नाम उपलब्ध नगराएपछि समिति गठनमा ढिलाइ भएको हो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तापक्षका दलले संसदीय विषयगत समितिमा रहने सदस्यको नाम दिन छलफलका लागि केही समय माग गरेपछि समिति गठनको विषय रोकिएको हो। नेकपा माओवादी केन्द्र र नेकपा एमालेका प्रमुख सचेतकहरूले दलभित्रै केही छलफल हुन बाँकी रहेकाले समिति गठन हुन नसकेको बताउनुभयो। सहमति भयो, त्यसलाई कार्यान्वयन गर्ने पक्षमै हामी छौँ। छलफल भइरहेको छ। त्यसकारणले चाहिँ आज जो एजेन्डा रहेको थियो सम्भावित एजेन्डा त्यसलाई चाहिँ छलफलकै चाहिँ गरेर टुङ्ग्याउने भनेर चाहिँ रोकिएको। छिटोभन्दा छिटो कामलाई अगाडि बढाउँ भन्ने पक्षमा हामीले दृढताका साथ आज बिहान पनि हामीले कुरा राखेका छौँ। अबको बैठकमा जुनसुकै मूल्यमा पनि हामीले संसदीय समितिहरू बनाउनुपर्छ र ती समितिमा विधेयकहरू पठाएर छलफल गर्ने वातावरण चाहिँ बन्नुपर्छ। गत सोमबार प्रमुख दलका शीर्ष नेताहरूको छलफलले विषयगत समितिको नेतृत्व लगायतमा सहमति जुटाइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको नयाँ दिल्ली स्थित अल इण्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्समा उपचार जारी रहेको छ। चिकित्सकका अनुसार उहाँको स्वास्थ्य अवस्था क्रमिक रूपले सुधारोन्मुख रहेको उहाँको स्वीकीय सचिवालयले जनाएको छ। उहाँको स्वास्थ्य सम्बन्धी केही परीक्षणको रिपोर्ट अझै आउन बाँकी रहेको चिकित्सकले बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपतिको नेपालमा उपचार गर्ने चाहना हुँदाहुँदै पनि चिकित्सकको टोली तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उच्च राजनैतिक नेतृत्वको विशेष आग्रहमा उहाँ भारतमा उपचारका लागि जान तयार हुनुभएको सचिवालयले स्पष्ट पारेको छ। यो कुरा प्रधानमन्त्री दाहालले सार्वजनिक कार्यक्रममा नै बताइसक्नु भएको विज्ञप्तिमा उल्लेख छ। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनका योद्धा मनमोहन अधिकारीको 24औं स्मृति दिवस आज विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ। मनमोहन स्मृति प्रतिष्ठान सानेपामा आयोजित कार्यक्रममा सहभागी नेताहरूले स्वर्गीय नेता अधिकारीको राजनैतिक व्यक्तित्वको स्मरण गर्नुभयो।
कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष एवं मनमोहन स्मृति प्रतिष्ठानका अध्यक्ष ईश्वर पोखरेलले नेता अधिकारीले देखाउनु भएको मार्ग निर्देशनको पालनामा जोड दिँदै वामपन्थीहरू एकजुट हुनुको विकल्प नभएको बताउनुभयो। जुन किसिमले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि भूमिका खेल्नुभयो त्यो अत्यन्त स्तुत्य छ र हामीहरू उहाँका ती भूमिका जुन हुन् ती भूमिकाबाट अभिप्रेरित हुँदै अगाडि बढिरहेका छौं। 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारका क्रममा हृदयघात भएपछि उपचारका क्रममा अधिकारीको निधन भएको थियो। विक्रमसम्म 2047मा नेकपा एमाले र नेकपा मार्क्सवादी बीचको एकताबाट बनेको नेकपा एमालेको उहाँ अध्यक्ष बन्नुभएको थियो। मध्यावधि निर्वाचनमा कुनै पार्टीको स्पष्ट बहुमत नआएपछि सबैभन्दा ठूलो दलको हैसियतले एमालेका तर्फबाट उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। समाचारको क्रममा फेरि पालो भएको छ छोटो विज्ञापनको। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। बजारमा पाठ्य पुस्तकहरूको मूल्य निकै बढेको गुनासो अभिभावकहरूले गरेका छन्। माध्यमिक तहसम्मका पाठ्य पुस्तकहरूमा गत वर्षको तुलनामा 50% को हाराहारीमा मूल्य बढेको अभिभावकहरूको गुनासो छ। नयाँ शैक्षिक सत्र शुरू भएसँगै राजधानीका पुस्तक पसलहरू विद्यार्थी तथा अभिभावकले भरिभराउ छन्। पसलेहरूलाई पुस्तक बेच्न भ्याइ नभ्याइ छ, तर निजी विद्यालयले अध्यापन गराउने 10-12वटा पुस्तकको भार भने विद्यार्थी र अभिभावकले उठाइ नसक्नुको छ। पुस्तक धेरै हुँदा सानो कक्षाका विद्यार्थीहरूले बोक्नै नसक्ने अवस्था छ भने अभिभावकले त्यसको आर्थिक भार उठाइ नसक्नुको छ। सरकारले 1 देखि 10 कक्षासम्मका लागि नेपाली, अंग्रेजी, गणित, सामाजिक विज्ञान विषयलाई अनिवार्य गरेको छ, तर निजी विद्यालय र प्रकाशकको मिलिभोतोमा आवश्यक भन्दा बढी विषयको अध्यापन गराउँदा अभिभावकलाई थप आर्थिक भार परेको छ। त्यसो त पाठ्यक्रम विकास केन्द्रले अनुमति नलिएका पुस्तकहरू अध्यापन नगराउन सूचना समेत जारी गरेको छ, तर निजी विद्यालयहरूले भने पाठ्यक्रम विकास केन्द्रको निर्देशनलाई अवज्ञा गरिरहेका छन्। सबैजनाले मध्यनजर गर्दै अलि थोरै मात्रै पढाएको भयो भने धेरै नै बढेको छ। बुकको पनि पोहोर भन्दा त महँगी बढाइ नै छ। हाम्रो पहिलाको तुलनामा यसपालि चाहिँ अलिकति मूल्य चाहिँ वृद्धि भएकै छ। पोहोरको तुलनामा हेर्दा चाहिँ अहिले धेरै नै बढेको छ हैन। हामी अब बच्चाहरूलाई लिएर हामीलाई प्यारेन्ट्सहरुलाईसम्म अब धेरै मार्का परेको छ। पाठ्यक्रम विकास केन्द्रले सादा पाठ्य सामग्रीको प्रति पेज 1 रुपैयाँ 10 पैसा, 2 रङको पाठ्य सामग्रीको प्रति पेज 1 रुपैयाँ 25 पैसा, 4 रङको पाठ्य सामग्रीको कक्षा 1 देखि 3 सम्मको प्रति पेज 1 रुपैयाँ 50 पैसा र 4 रङको पाठ्य सामग्रीको कक्षा 4 देखि 12 सम्मको प्रति पेज 1 रुपैयाँ 45 पैसा मूल्य निर्धारण गरेको छ। केन्द्रले तोकेको मूल्य भन्दा बढी लिएको पाइएमा कारबाही गरिने पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। चाहिँ नि मूल्य वृद्धि भएको छ भन्ने लाग्छ वा हामीले दिएको चाहिँ नि सीमालाई चाहिँ नागेर चाहिँ नि विक्रेताहरूले चाहिँ नि अभिभावकलाई बेच्ने गरेका छन् भनेदेखि त्यसको उजुरी परेको अवस्थामा र हामीले नियमित अनुगमनले भेटेको अवस्थामा चाहिँ नि कारबाही गरेको अनुभव पनि छ, घटाउन लगाएको अनुभव पनि छ। अब हामीले चाहिँ नि आम रूपमा अभिभावकहरूलाई चाहिँ नि यो के छ त सरकारी प्रबन्ध के छ, नियम के छ, के कारबाही हुन्छ सम्बन्धका कुराहरू कारबाहीको कुरा मात्र नभएर उहाँहरूलाई प्रोत्साहन पनि गर्नुपर्ने हुन्छ। सरकारले छाप्ने पुस्तकको मूल्य नबढे पनि निजी प्रकाशकहरूले छाप्ने पुस्तकहरूको मूल्य बढेको गुनासो अभिभावकहरूले गरेका छन्। त्यति मात्रै होइन, निजी विद्यालयले आफूले तोकेको निश्चित पसलबाट मात्रै पुस्तक, कापी, कलम तथा पोसाक किन्नुपर्ने बाध्यताले गर्दा अभिभावकहरूले थप आर्थिक भार बेहोर्नु परिरहेको छ। क्यामेरामा प्रथम ढुङ्गेलका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। हाल नेपालमा संघीय तहका 13वटा विश्वविद्यालयहरू सञ्चालनमा छन्। प्रादेशिक विश्वविद्यालय तथा करिब 1 दर्जन स्वास्थ्य प्रतिष्ठान सहित विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका 87वटा कलेजहरूले विभिन्न विषयमा अध्यापन गराउँदै आएका छन्। तर पनि गुणस्तरीय शिक्षाका लागि भन्दै लाखौं विद्यार्थी विदेशिन थालेका छन्। यस विषयमा उच्च शिक्षाको क्षेत्रमा क्रियाशील संस्था र व्यक्तिहरूले छलफल सुरु गरेका छन्। सीट संख्या तोके अनुसार विद्यार्थी भर्ना हुन छोडेपछि नेपालका उच्च शिक्षण संस्थाका पदाधिकारी चिन्तित हुन थालेका छन्। गुणस्तरीय शिक्षाका लागि भन्दै 1 लाख भन्दा बढी विद्यार्थी विदेशिनुलाई उनीहरू प्रमुख कारण मान्छन्।
विश्वविद्यालय अनुदान आयोगले आयोजना गरेको उच्च शिक्षा संस्थाहरूमा विद्यार्थी भर्ना र यसका विविध आयामहरू विषयक कार्यक्रममा उहाँहरूले नेपालका विश्वविद्यालयहरूमा राजनैतिक हस्तक्षेपका कारण विद्यार्थी बाहिरिने गरेको बताउनुभयो। यसैगरी परम्परागत शिक्षण विधि सबै विश्वविद्यालयहरूमा एउटै विषयको अध्यापन हुनु तथा शैक्षिक क्यालेन्डर नभएका कारण पनि विद्यार्थी विदेशिएको धारणा उहाँहरूको थियो। पढिसकेपछि रोजगारी छैन, रोजगारी पनि पाइन्छ भनेर विदेशी नै क्रम भएको छ। एउटा भने कमाउँदै पर्दै यहाँ हामीहरू नेपालीहरू बडा शानका साथ बस्छौँ। यहाँ भाँडा माझ्न आफ्नो घरमै पनि हामीहरू रुचाउँछौँ, विदेशमा गएर भाँडा माझेरै भए पनि खान पाइन्छ भनेर गर्वका साथ। पार्टीका कार्यकर्ता भर्ती हुने सेन्टर जहिलेसम्म नेपालको विश्वविद्यालय अन्त्य हुन्न त्यहाँसम्म यो माग गुणस्तर मागबाट चाहिँ पुरा हुँदैन। चिकित्सा शिक्षा आयोग, त्यसै गरी इन्जिनियरिङको, भेटनरीको विभिन्न आयोगहरूले निर्धारण गरेर भर्ना गर्ने अथवा संख्या तोक्ने कारणले गर्दाखेरि हाम्रो आफ्ना संरचनामा रहेका कतिपय कलेजहरू ती कलेजहरूमा आज भर्ना हुन नपाउने अवस्था, क्यापासिटी युटिलाइजेसन गर्न नपाउने अवस्था रह्यो। क्यापासिटी छ, त्यहाँको क्यापासिटी इन्फ्रास्ट्रक्चर वर्षौं लगाएर निर्माण भयो, राज्यले लगानी गरेको छ, ठुलो लगानी भएको कुरा आज खेर गएर बसेको छ एउटा आयोगको नाममा। कि त्यही विद्यार्थी त्यहाँ भर्ना नभएर अलिकति बाहिर गएर छिमेकी राष्ट्रमा जाँदा कुनै हस्पिटल चाहिँदैन, कुनै खालको त्यस्तो संरचना चाहिँदैन, तर त्यहाँबाट पढेर आयो भने हामी उसलाई इक्विभ्यालेन्ट गर्छौँ, तर हामी कहाँ त्यसलाई पढ्न दिँदैनौँ। यस्तो राज्यको नीतिको कारणले गर्दा पनि कतिपय सेक्टरमा खास गरिकन भन्ने हो भने हाम्रो नर्सिङ सेक्टर, भेटनरी सेक्टर्स, यस्ता आयुर्वेदिक सेक्टर्स, यस्ता सेक्टर्सहरूमा विद्यार्थी अहिले भर्ना हुन नपाएको अवस्था हो। यो सेमिस्टर पढ्नले गरेर क्यालेन्डरको जरुरी हुन्छ। सेमिस्टरको बिचमा बिदा गर्न पाइँदैन। हरेक संसारमा के हुन्छ भन्दा एउटा सेमिस्टर सुरु हुन्छ, सेमिस्टरको ब्रेक हुन्छ र बिचमा हुँदैन। तर हाम्रो के छ, हाम्रो सामाजिक सांस्कृतिक दशकमा बिदा दिनुपर्ने, झाडु बिदा दिनुपर्ने, विभिन्न ठाउँमा बिदा दिनुपर्ने, कहिले अन्त हुने कहिले सुरु हुने, यसको चाहिँ राष्ट्रिय रूपमै हामीले के गर्नु पर्यो भन्दा उच्च शिक्षाको एउटा क्यालेन्डर बनाउने। हाम्रो चाहिने त्यो एन्ट्री क्राइटेरिया पनि रिड छ। ब्याचलर एउटामा गऱ्यो भने मास्टर अर्को डिग्रीमा गर्न नपाइने त्यो फ्लेक्सिबिलिटी एकदमै कम छ। यो चाहिँ हाम्रो धेरै समयदेखि कन्भेन्सनल हुँदाखेरिको हो। त्यो गर्दाखेरि पनि बाहिर जाने एउटा आफू बढेको लहर र राजनीतिक दबावमा विश्वविद्यालय खोल्न नहुने, कामसँगै रोजगारीका अवसर सिर्जना गर्नुपर्ने तथा उच्च शिक्षाको क्षेत्रमा लगानी बढाउनुपर्ने सुझाव उहाँहरूले दिनुभएको थियो। यसैगरी बजारको आवश्यकताका आधारमा नयाँ विषयको पठन पाठन सुरु गर्नुपर्ने, विद्यार्थी भर्ना प्रक्रियालाई सरलीकरण गर्नुपर्ने तथा अध्ययन अवधिलाई छुट्याउनेतर्फ विश्वविद्यालय र शिक्षा मन्त्रालयले सोच्नुपर्ने भनाई कार्यक्रमका सहभागीहरूको थियो। ध्रुव थापाका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। डोटीमा विद्यालय जाने उमेर समूहका बालबालिका बारे जानकारी दिने व्यक्तिलाई सम्मानित गरिने भएको छ। विद्यालय जाने उमेर समूहका तर विद्यालय जान नसकेका बालबालिकालाई भर्ना गराउने उद्देश्यले यो अभियान शुरू गरिएको हो। सामाजिक विकास कार्यालय डोटीका कार्यालय प्रमुख जयदेव महराका अनुसार आफ्नो समुदायमा रहेका यस्ता बालबालिका बारे विवरण सहित जानकारी गराउने व्यक्तिलाई सम्मानित गरिनेछ। समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नारासहित शैक्षिक सत्र 2080 का लागि अहिले विद्यार्थी भर्ना अभियान चलिरहेको छ। भर्ना हुन छुटेका बालबालिका बारे विवरण पेश गर्दा विद्यालय नजाने बालबालिकाको नाम, बाबुआमाको नाम, ठेगाना र विद्यालय नजानुका कारण सहित नजिकको विद्यालय, वडा कार्यालय, पालिका, शिक्षा विकास तथा समन्वय इकाई, सामाजिक विकास कार्यालय मध्ये कुनै एक स्थानमा जानकारी गराउनु पर्ने कार्यालय प्रमुख महराले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनिवार्य रूपमा पालना गर्न निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले सबै सरकारी, निजी, सामुदायिक अस्पताल, प्रतिष्ठान तथा मेडिकल कलेजलाई पत्र लेख्दै 2077 दफा 70 ख अनिवार्य रूपमा पालना गर्न निर्देशन दिएको हो। मापदण्ड कार्यान्वयन नगर्ने स्वास्थ्य संस्थालाई कारबाही गर्ने मन्त्रालयले चेतावनी दिएको छ। विपन्न, असहाय र बेवारिसी बिरामीका लागि अस्पतालले कुल संख्याको 10% छुट्याएर निशुल्क उपचार गराउनु पर्नेमा त्यो कार्यान्वयन नभएकाले तत्काल कार्यान्वयन गर्न मन्त्रालयले निर्देशन दिएको हो। बिरामीले संस्थाबाट सेवा प्राप्त गर्न लाग्ने शुल्क
प्रक्रिया तथा अवधि समेत खुलाएको बिरामी बडापत्र अस्पतालको अग्रभागमा देखिने गरी राख्न पनि मन्त्रालयले निर्देशन दिएको छ। यस्तै अस्पतालमा पार्किङको शुल्क उठाउने गरेको, कार्यरत जनशक्तिलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको भन्ने गुनासोहरू समेत आएकोले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 तथा अन्य प्रचलित कानूनमा भएका सम्पूर्ण व्यवस्थाहरू पूर्ण रूपमा पालना गर्न मन्त्रालयले आग्रह गरेको छ। कोभिडबाट आज थप एकजनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 82 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। 1634 नमूना परीक्षणमा उक्त संख्यामा संक्रमित फेला परेका हुन्। हाल सक्रिय संक्रमितको संख्या 361 रहेको छ। देशभर आईसीयूमा 5 र भेन्टिलेटरमा 1 जना कोभिड संक्रमित उपचाररत छन्। गत वर्ष असारदेखि फैलिएको डेंगूको संक्रमण यस वर्ष भने बर्खा नलाग्दै शुरू भइसकेको छ। यस वर्ष जाडो महिनामा समेत संक्रमण शून्यमा नझरेकोले गत वर्ष जस्तै प्रकोपको रूप लिने स्वास्थ्य क्षेत्रका अधिकारीहरूको भनाइ छ। गत पुसदेखि हालसम्म देशका 52 जिल्लामा डेंगू संक्रमण फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पुस 15 देखि हालसम्म 52 जिल्लाका 516 जना डेंगू संक्रमित फेला परिसकेका छन्। काठमाडौँ उपत्यकामा मात्र 65 जनामा संक्रमण देखिएको छ। जाडो मौसममा पनि डेंगू शून्य नहुनुले जाडो महिनामा लामखुट्टेले प्रशस्त मात्रामा अण्डा पारिरहेको, त्यही अण्डाबाट नयाँ लामखुट्टेहरू थपिने विज्ञहरू बताउँछन्। लामखुट्टेले पारेको अण्डा पानी पर्ने समय नआएसम्म सुरक्षित रहने भएकाले 10 महिनासम्म जम्मा भएर बसेको अण्डा पानी पर्ने बित्तिकै हुर्कन थाल्छन्। संक्रमित लामखुट्टेको अण्डाबाट जन्मने लामखुट्टेले पनि डेंगू भाइरस सार्ने भएकाले जाडो महिनामा सक्रिय रहेको संक्रमित लामखुट्टेका कारण बर्खायाममा डेंगू संक्रमणको जोखिम बढ्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। अब आगामी दिन छिटै सायद मनसुन सुरु हुन्छ, त्योभन्दा अगाडि नै जहाँ जहाँ पानीहरू जमेको छ त्यो ठाउँमा चाहिँ लार्भाहरू हुन सक्छ। बिस्तारै बिस्तारै पहिला लार्भा देख्छौँ हामीले, त्यो ठाउँमा लार्भा नष्ट गर्न सक्यो भने डेंगू फैलिने सम्भावना धेरै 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 न्यून भएर जान्छ। यदि यो पल्ट पनि हामीले लार्भालाई चाहिँ व्यवस्था गर्यो भने त्यही नै एउटा वयस्कको रूप लिन्छ। अघिल्लो वर्ष पुसदेखि वैशाखसम्मको अवधिमा 70 जना हाराहारीमा मात्रै संक्रमित देखिएकोमा यसपटक संक्रमितको संख्या 500 नागिसकेको छ। अघिल्ला वर्षमा झै संक्रमणले महामारीको रूप नलियोस् भन्नका लागि अहिलेदेखि नै सरकारवालाहरूसँग समन्वय र सहकार्य थालिएको कीटजन्य रोग विशेषज्ञ डाक्टर गोकर्ण दाहालको भनाइ छ। डेंगू नियन्त्रणका लागि लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सञ्चालन शुरू गरिसकेको डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। विस्तृत डेंगू रोकथाम र नियन्त्रणको कार्ययोजना बनाएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत राष्ट्रिय योजना आयोग लगायत सबै ठाउँमा हामी पेश गरेका छौं, छलफल पनि गरिसकेका छौं। यस अर्थमा यसपालि हामी बेलैमा चाहिँ डेंगू रोकथाम र नियन्त्रणका निम्ति इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आफ्नो क्षेत्रबाट गर्नुपर्ने कामहरूलाई अगाडि बढाएको चाहिँ छ। संक्रमण देखिनेमा काठमाडौँ उपत्यका सहित दार्चुला, म्याग्दी लगायतका 52 जिल्लाका 112 पालिका छन्। दार्चुलामा 171 जनामा डेंगू संक्रमण देखिएको छ भने काठमाडौँ उपत्यकाका 3 जिल्लामा 50 भन्दा बढीमा संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। क्यामेरामा राजेश थापा मगरको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। डेंगी सम्बन्धी यो रिपोर्टपछि प्रमुख समाचार फेरि एकपटक। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा महत्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय उत्पादन र रोजगारीलाई केन्द्रमा राखेर नीति तथा योजनाहरू ल्याइने। अर्थतन्त्रको सुधारका लागि राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता। अर्थतन्त्रलाई गति दिन सबै दलको साझा दृष्टिकोण बन्न जरुरी रहेको अर्थमन्त्रीको भनाई। नयाँ शैक्षिक सत्र शुरू हुँदै गर्दा पुस्तक पसलहरूमा भिड, पसलेहरूले पुस्तकको मूल्य अनियमित ढंगले असुलेको अभिभावकहरूको गुनासो। मापदण्ड विपरीत कार्य गर्ने स्वास्थ्य संस्थालाई दण्डित गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। बिरामी बडापत्र अस्पतालको अग्रभागमा देखिने गरी राख्न निर्देशन।
भारतको छत्तीसगढ राज्यमा सुरक्षा कारबाहीबाट फर्कदै गरेको टोलीमाथि बम आक्रमण 10 सुरक्षाकर्मीसहित 11 जनाको मृत्यु र एसिसी प्रिमियर कपमा समूहबाट युएई सेमिफाइनलमा साउदी अरेबियालाई 72 रनले पराजित गर्दै ओमान समूह ए को शीर्ष स्थानमा। मुलुकलाई कृषि उपजमा आत्मनिर्भर बनाउन कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने माग कृषकहरूले गरेका छन्। आज काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै किसान जनस्वयं सेवक राष्ट्रिय समितिले रासायनिक मल सर्वसुलभ रूपमा उपलब्ध गराउन तथा कृषि उपकरणमा भन्सार शुल्क मिनाहा गर्न माग गरेका छन्। कृषि उपजको समर्थन मूल्य निर्धारण गर्न, मालपोत बाहेक अन्य करहरू छुट गर्न, सिंचाई सुविधा उपलब्ध गराउन र विद्युतीय सिंचाईका लागि निशुल्क रूपमा बिजुली उपलब्ध गराउन पनि उनीहरूले माग गरेका छन्। कृषि प्रधान मुलुक भनिए पनि कृषि क्षेत्रलाई दिँदै आएको अनुदान र छुट सरकारले घटाउँदै लैजाँदा युवाहरू कृषि पेसाबाट पलायन हुन थालेको पनि उनीहरूले त्यसबखत बताएका छन्। नेपाली चलचित्र प्रदर्शनीको क्रममा चलखेल हुने गरेको चलचित्र निर्देशकहरूको गुनासो छ। दर्शकको राम्रो प्रतिक्रिया पाउँदा पाउँदै पनि नेपाली चलचित्र हलबाट एक्कासी निकाल्न बाध्य हुनुपर्ने उनीहरूले बताएका छन्। गत वैशाख 1 गतेबाट प्रदर्शनीमा आएको नेपाली चलचित्र बुलाकी 2 दिनमै हलबाट निकालियो। बुलाकी चलचित्र निर्माण टोलीले विविध कारणले हलबाट निकाल्न बाध्य भएको कुरा सामाजिक सञ्जालबाट जानकारी दिए। गत वर्ष भाद्रमा प्रदर्शनमा आएको चलचित्र राधाका निर्माता तथा निर्देशक सुवर्ण थापाले पनि यस्तै कारण देखाउँदै 5 दिनमै हलमा चलिरहेको चलचित्र निकालेका थिए। गत वर्षकै भाद्रमा प्रदर्शनीमा आएको चलचित्र प्रकाशलाई पनि थोरै प्रदर्शन समय दिएको निर्देशक दिनेश राउतले बताउनुभयो। चलचित्रको विषयवस्तु नै नहेरी नबुझी अनुमानका आधारमा वितरक र हल व्यवसायीले निर्णय गर्ने गरेका कारण दर्शकले रुचाएको विषयवस्तु र करोड़ौं रुपियाँ लगानीमा निर्माण गरिएको चलचित्रले वितरक र हल व्यवसायीको अवहेलनाको शिकार हुनु दुःखद भएको बुलाकीका निर्देशक लक्ष्मण सुनवार बताउनुहुन्छ। अलिकति सोहरू बढ्दै जान्छ भन्ने कुरा भएको कारण हामीले सिनेमा लगायौं। पछि शनिबारसम्म आइपुग्दाखेरि 2 दिनमा आइपुग्दाखेरि सिनेमालाई झन् कम सो दिँदै गयो। जुन प्राइम टाइममा दिएका सोहरू पनि अफ टाइममा राख्यो। बुलाकीलाई गरिएको यो व्यवहारले नयाँ निर्मातालाई सोच्न बाध्य बनाउने निर्देशक सुनवारको तर्क छ। यता हल व्यवसायी भने चलचित्र निर्माताहरूबीच समन्वयको अभावका कारण समस्या आउने गरेको दावी गर्छन्। एउटै मितिमा चलचित्र प्रदर्शन गर्ने होडबाजीले सधैँ मारमा पर्ने गरेको हल व्यवसायी नरेन्द्र महर्जनले प्रतिक्रिया दिनुभयो। देशभर 200 वटा भन्दा बढी हलमा 500 भन्दा बढी प्रदर्शन समय हुन्छन्, तर सबैले एउटै मिति र समय खोज्दा समस्या भएको उहाँले बताउनुभयो। हाम्रो रिक्वेस्ट चाहिँ कृपया निर्माताहरू एकजुट भएर मिलेर हैन चलचित्रहरू प्रदर्शन गर्नुभयो भने प्रदर्शकलाई पनि फाइदा, वितरकलाई पनि फाइदा, निर्मातालाई पनि फाइदा हुन्छ। चलचित्र क्षेत्रलाई नियमन गर्न चलचित्र निर्माण प्रदर्शन तथा वितरण 6औं संशोधन नियमावली 2077 त बनेको छ। तर चलचित्र प्रदर्शनी बाँडफाँड सम्बन्धी कुनै कानून नहुँदा चलचित्र कर्मीहरूले यस्ता खाले समस्या झेलिरहनु परेको छ। यसमा चलचित्र विकास बोर्डले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बनिया, नेपाल टेलिभिजन, काठमाडौँ। चलचित्र विकास बोर्डका अध्यक्ष चलचित्र पत्रकार संघ नेपालले स्थापनाको 24 वर्षको अवसरमा वितरण गरिने पत्रकारिता पुरस्कार घोषणा कार्यक्रममा अध्यक्ष केसीले नेपाली चलचित्र विकास र प्रवर्धनका लागि सबैबीच हातेमालो हुनुपर्ने बताउनु भएको हो। अध्यक्ष केसीले कलाकार, प्राविधिक क्षेत्र, पत्रकार तथा मनोरञ्जन क्षेत्रमा आबद्ध सबैको उन्नतिका लागि बोर्डले सधैँ सहयोग गर्ने बताउनुभयो। सकेका छौँ र मन्त्रालय र मन्त्रीज्यूले सन्तोषले यसलाई हामी कार्यान्वयन गर्नेछौँ भनेर आश्वासन दिनुभएको छ। कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले चलचित्र क्षेत्रको विकासका लागि चलचित्र ऐन निर्माण गर्न सकेमा ठूलो सफलता मिल्ने बताउनुभयो। संसदको यो सेसन त लगभग सकिसक्यो, अर्को सेसन बजेट सेसन होला। अब
त्यसपछि आउने हिउँदे सेसनमा चाहिँ यो विधेयकलाई ऐनको हिसाबबाट रूपान्तरण गरेर ल्याउन सक्ने ताकत हामी सबैले राखौँ। कार्यक्रममा चलचित्र पुरस्कार संघ नेपालले चलचित्र पत्रकारिता रजत पुरस्कारको घोषणा पनि गरेको छ। नेपाली फोटो पत्रकारिताको क्षेत्रमा योगदान पुर्याउनु हुने 2 जना साहसी महिला फोटो पत्रकारलाई राजधानीमा सम्मान गरिएको छ। स्वतन्त्र फोटो पत्रकारका रूपमा 3 दशकभन्दा बढी योगदान पुर्याउनु हुने उषा तिवारी इच्छुक र फोटो पत्रकारिता क्षेत्रमै 1 दशकभन्दा बढी योगदान पुर्याउनु हुने पूर्णिमा श्रेष्ठलाई सम्मान गरिएको हो। सम्मान कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राष्ट्रिय फोटो पत्रकारिता दिवसको शुभकामना दिनुहुँदै गोरखापत्रमा छापिएको पहिलो समाचारमूलक फोटोको हुलाक टिकट प्रकाशनका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफ्नो आवाज आफै व्यक्त गर्न सक्दैनन्, आवाजविहीन जनता जसको आवाज तपाईँले फोटो मार्फत समाचार मार्फत व्यक्त गरिदिनुहुन्छ, यो अभियानमा तपाईहरु सफल हुनुहोस्। 25औं राष्ट्रिय फोटो पत्रकारिता दिवसका अवसरमा राष्ट्रिय फोटो पत्रकार समूहले सम्मान कार्यक्रमको आयोजना गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको छत्तीसगढ़ राज्यमा सुरक्षा कारबाहीबाट फर्कदै गरेको सुरक्षा टोलीमाथि बम आक्रमण हुँदा 10 जना सुरक्षाकर्मी सहित 11 जनाको मृत्यु भएको छ। राज्यको दन्तेवाडामा संदिग्ध माओवादीहरूले सुरक्षाकर्मीहरूलाई लक्षित गरेर बम आक्रमण गरेको स्थानीय प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दन्तेवाडाको अरनपुर क्षेत्रमा माओवादीहरू रहेको सूचना पाएपछि सुरक्षाकर्मीको टोलीलाई त्यसतर्फ पठाइएको थियो। मृत्यु हुनेमा डिस्ट्रिक्ट रिजर्भ गार्डका 10 जवान र गाडीका चालक रहेको बताइएको छ। माओवादी विरुद्ध सुरक्षा कारबाहीपछि फर्कदै गरेका सुरक्षाकर्मी चढेको सवारी साधनलाई निशाना बनाएर विस्फोट गराएको बताइएको छ। सबै सुरक्षाकर्मी र चालकको घटनास्थलमै मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। घटनापछि सो क्षेत्रमा खोजी अभियानका लागि अतिरिक्त सुरक्षाकर्मी परिचालन गरिएको समाचार छ। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। अब आर्थिक समाचार। बीमा कम्पनीलाई न्यूनतम चुक्ता पुँजी कायम गर्न दिइएको समय सीमा 3 महिना थप भएको छ। नेपाल बीमा प्राधिकरणले बीमक दर्ता तथा बीमा व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका 2073लाई संशोधन गरेर नयाँ निर्देशिका जारी गर्दै चुक्ता पुँजी कायम गर्ने समय सीमा 3 महिना थपेर असार मसान्तसम्म पुर्याएको हो। यसअघि चैत्र मसान्तसम्मका लागि समय सीमा तोकिएको थियो। प्राधिकरणले जीवन बीमा कम्पनीका लागि 5 अर्ब र निर्जीवन बीमा कम्पनीका लागि 2 अर्ब 50 करोड़ रुपैयाँ चुक्ता पुँजी कायम गरेको छ। हाल सञ्चालनमा रहेका 17वटा जीवन बीमा कम्पनी मध्ये एउटा र 16 निर्जीवन बीमा कम्पनी मध्ये 3वटाले मात्रै न्यूनतम चुक्ता पुँजी पुर्याएको प्राधिकरणले जनाएको छ। अब खेलकुद सम्बन्धी समाचार। एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगिता अन्तर्गत समूह बीबाट संयुक्त अरब इमिरेट्स सेमिफाइनलमा पुगेको छ। मूलपानी क्रिकेट मैदानमा आज भएको खेलमा बहराइनलाई 8 विकेटले पराजित गर्दै यूएई प्रतियोगिताको सेमिफाइनलमा पुगेको हो। कुल 4 खेलबाट 6 अङ्क जोडेको यूएई समूह बी को शीर्ष स्थानमा रहँदै अन्तिम 4 मा पुग्न सफल भयो। आजको खेलमा पहिले ब्याटिङ गरेको बहराइनले यूएईलाई जितका लागि 117 रनको सामान्य लक्ष्य दिएको थियो। यूएईले 27.4 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। यो पराजयपछि बहराइन भने प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै आजै भएको समूह ए को खेलमा ओमान विजयी भएको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा ओमानले साउदी अरेबियालाई 72 रनले पराजित गरेको हो। यो जितसँगै ओमान 4 खेलबाट 6 अङ्क बनाउँदै समूह ए को शीर्ष स्थानमा उक्लिएको छ र सेमिफाइनल चरणमा पुगेको छ। समूह ए मै 3 खेल खेलेको नेपालले 5 अङ्क जोडेको छ। भोलि कतार विरुद्ध हुने अन्तिम खेलमा बराबरी मात्रै भए पनि नेपाल समूह विजेता बन्नेछ। नेपालको समूहमा रहेको मलेसिया र साउदी अरेबिया तेस्रो र चौथो स्थानमा रहेका छन्।
भने कुनै पनि खेल नजितेको कतार पुछारमा छ। समूह बीबाट सेमिफाइनलमा पुग्ने अर्को टोलीको छिनोफानो भने हङकङ र कुवेत बीच भोलि हुने खेलको नतिजाले निर्धारण गर्नेछ। दुवै समूहबाट शीर्ष 2 टोलीले सेमिफाइनल खेल्नेछ भने उपाधि विजेता टोलीले एसिया कप खेल्नेछ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। प्री मनसुनका कारण देशैभरको मौसममा परिवर्तन आई पानी पर्ने र रोकिने क्रम चलिरहेको छ। आज राति पनि लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पहाड़ी भूभागको 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा महत्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय उत्पादन र रोजगारीलाई केन्द्रमा राखेर नीति तथा योजनाहरू ल्याइने। अर्थतन्त्रको सुधारका लागि राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता। अर्थतन्त्रलाई गति दिन सबै दलको साझा दृष्टिकोण बन्न जरुरी रहेको अर्थमन्त्रीको भनाई। नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा पुस्तक पसलहरूमा भिड, पसलेहरूले पुस्तकको मूल्य अनियमित ढंगले असुलेको अभिभावकहरूको गुनासो। मापदण्ड विपरीत कार्य गर्ने स्वास्थ्य संस्थालाई दण्डित गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। बिरामी बडापत्र अस्पतालको अग्रभागमा देखिने गरी राख्न निर्देशन। भारतको छत्तीसगढ़ राज्यमा सुरक्षा कार्यवाहीबाट फर्कदै गरेको टोलीमाथि बम आक्रमण। 10 सुरक्षाकर्मीसहित 11 जनाको मृत्यु। र एसएससी प्रिमियर कपमा समूह बीबाट यूएई सेमिफाइनलमा साउदी अरेबियालाई 72 रनले पराजित गर्दै ओमान समूह ए को शीर्ष स्थानमा। अवस्था समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं। नमस्कार।